हेलो एभ्री वान वेलकम ब्याक टु माई युट्युब च्यानल जस्ट मेन्ट आई होप यु अल आर डुइङ वेल म स्वाति सिंह आजको भिडियोमा हामीहरू फन्डामेन्टल फिचर्स अफ नेसनल पेनल कोड एक्ट टू थाउजन्ड सेभेन्टी फोरको बारेमा डिस्कस गर्छौँ मतलब कि मुलुकी अपराध संहिताका विशेषताहरूको बारेमा पावर पोइन्टको थ्रु हामी डिटेलमा त डिस्कस गर्छौँ नै तर त्योभन्दा पहिला अलिकति ब्याकग्राउन्डको बारेमा कुरा गरौँ तपाईँहरू सबैजनालाई थाहा नै छ कि हाम्रो देशमा फर्मल कोडिफिकेसनको सुरुवात मुलुकी एन नाइन्टिन टेन बिएसबाट भएको थियो जसमा क्रिमिनल र सिभिल दुइटै सब्जेक्ट म्याटरहरू इन्क्लुडेड थियो र यसमै एमेन्डमेन्ट गर्दै इम्प्लिमेन्ट हुँदै आइरहेको थियो टु थाउजन्ड सेभेन्टी फोरमा कोड बिल पास भयो जसमा क्रिमिनल र सिभिल दुइटै सब्जेक्ट म्याटरलाई छुट्टा छुट्टै राखियो यो कोडमा टोटल पाँचवटा कोड छ र यो मुलुकिएनको रिप्लेसमेन्ट हो अब सिभिल अन्तर्गत मुलुकी सिभिल कोड एक्ट टू थाउजन्ड सेभेन्टी फोर र मुलुकी सिभिल प्रोसिड्युर कोड एक्ट टू थाउजन्ड सेभेन्टी फोर छ त्यस्तै गरी क्रिमिनल अन्तर्गत मुलुकी पेनल कोड एक्ट टू थाउजन्ड सेभेन्टी फोर मुलुकी 2074, क्रिमिनल प्रोसिड्युर कोड एक्ट टू थाउजन्ड सेभेन्टी फोर र क्रिमिनल अफेन्सेज सेन्टेन्सिङ एन्ड एक्जिक्युसन एक्ट टू थाउजन्ड सेभेन्टी फोर छ यो कोड फर्स्ट भाद्र टु थाउजन्ड सेभेन्टी फाइभबाट इफेक्टमा आएको थियो अब अहिलेको पेनल कोडको कुरा गर्नुपर्दा यसमा चाहिँ धेरै नै क्ल्यारिटी देख्न सकिन्छ प्रिभियस मुलुकियन भन्दा द मेन सोर्सेस अफ दिस कोड इज प्रिभियस मुलुकियन ल्यान्डमार्क डिसिजन अफ द सुप्रिम कोर्ट द्याट इज प्रेसिडेन्ट एन्ड इन्टरनेसनल ल यसमा सेभेन्टीवटा भन्दा बढी अफेन्सेसहरूलाई इन्ट्रोड्युस गरिएको छ र क्रिमिनलाइज गरिएको छ including cyber crime genocide use of acid or other chemical biological or toxic substances यसमा अफेन्सेसहरूलाई पनि तीनवटा क्याटेगोरीमा डिभाइड गरिएको छ जेनरल अफेन्सेस ग्रेभ अफेन्सेस एन्ड हिनियस अफेन्सेस फिचर्स पढ्दा हामीले मेन ध्यान दिनुपर्ने भनेको कि मेजर चेन्जेसहरू के के भएको छ अब पहिला हामी फन्डामेन्टल फिचर्सहरू हेरौँ त्यसपछि तपाईँहरूले आफै पनि याद गर्न सक्नुहुन्छ कि मेजर चेन्जेसहरू के के भएको छ र लास्टमा म आठ दसवटा मेजर चेन्जेसहरू नोट गर्न लगाइदिन्छु त्यही भएर भिडियो लास्टसम्म हेर्नुहोला सो अब टाइम वेस्ट नगर्दै आजको टपिक सुरु गरौँ र पावर पोइन्टतर्फ लाग फन्डामेन्टल फिचर्स अफ नेसनल पेनल कोड एक्ट टू थाउजन्ड सेभेन्टी फोर अब हेरौँ फन्डामेन्टल फिचर्सहरू के के छन् सबैभन्दा पहिला छ एक्स्ट्रा टेरिटोरियल जुरिस्टिक्सन नेपाल बाहिर कसुर गरे तापनि नेपालमा सजाय हुने अब हेरौँ कस्तो केसेसहरूमा नेपाल बाहिर कसुर गरे तापनि नेपालमा सजाय हुन्छ सार्वभौम सत्ता अखण्डता वा राष्ट्रिय एकता उप खलल गर्ने राजद्रोह नेपाल विरुद्ध युद युद्ध गर्ने वा नेपालसँग युद्धमा संलग्न राज्यका सेनालाई सहायता गर्ने राष्ट्रिय प्रतिकूल काम गर्ने जाति हत्या लगायतका संहितामा कसुर कायम गरेका कतिपय अपराध नेपाल बाहिर गरे पनि नेपालमा सजाय हुन्छ सेकेन्डमा छ फ्याक्टर्स एग्राभेटिङ द ग्राभिटी अफ अफेन्स कसुरको गम्भीरता बढाउने अवस्थाहरू यो भनेको के हो भने हरेक क्राइमको पनिसमेन्ट त तो तोकिएको हुन्छ कोडमा तर केही सर्कमिस्ट्यान्सेसहरू यस्तो हुन्छ जुन सर्कमिस्ट्यान्सेसमा क्राइम गर्यो भने कसुरको गम्भीरता बढ्न जान्छ जसले गर्दा सजाय पनि तोकिएको भन्दा बढी हुन्छ अब हेरौँ कस्तो कन्डिसनहरूमा कसुरको गम्भीरता बढ्ने गर्छ राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको विरुद्ध कसुर गरेको छ भने राष्ट्रपति वा सरकार प्रमुख वा विदेशी राज्य प्रमुखको उपस्थितिमा कसुर गरेको छ भने विश्वासको दुरुपयोग गरी कसुर गरेको छ भने कोही व्यक्तिले तपाईँमाथि एकदमै धेरै विश्वास गरेर कुनै रिस्पोन्सिबिलिटी दिएको छ र त्यो विश्वासको फाइदा उठाएर यदि कुनै कसुर तपाईँले गर्नुहुन्छ भने कुनै सार्वजनिक पदको लाभ उठाई वा दुरुपयोग गरी कसुर गरेको छ भने कोही व्यक्ति सार्वजनिक पदमा छ र त्यो पदमा रहेको कुराको फाइदा उठाएर त्यसको दुरुपयोग गरेर त्यो पदको दुरुपयोग गरेर यदि कुनै कसुर गरेको छ भने त्यस्तै सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो पदीय कर्तव्य पालना गर्न लागेकोमा बाधा पुर्याउने वा निजलाई कुनै गैर कानुनी काम गर्न लगाउने नियतले कसुर गरेको छ भने कुनै सरकारी कार्यालय सार्वजनिक कार्यालय वा धार्मिक स्थलमा कसुर गरेको छ भने पाँच वा पाँचभन्दा बढी व्यक्तिहरू समूहमा आबद्ध भएर कुनै कसुर गरेको छ भने सार्वजनिक शान्ति खलबलिएको बेला जस्तै बाढी पहिरो भूकम्प वा त्यस्तै प्रकृतिको दैवी प्रकोप भएको बेला महामारी फैलिएको अनिकाल परेको वा त्यस्तै किसिमको अन्य कुनै सङ्कटको लाभ लिई कसुर गरेको छ भने त्यस्तै हात हतियार वा विषालु वा विस्फोटक पदार्थ साथमा लिई वा प्रयोग गरी वा विद्युत प्रवाह गरी वा विद्युतीय उपकरण प्रयोग गरी कसुर गरेको छ भने वा हात हतियार वा विषालु वा विस्फोटक पदार्थ लिएको मानिसको मद्दतबाट कसुर गरेको छ भने त्यस्तै एकपटक कैद सजाय पाएको कसुरदारले पुनः कसुर गरेको छ भने कुनै पारितोष वा लाभ वा आश्वासन पाइ पाइ वा पाउने प्रलोभनमा बढी कसुर गरेको छ भने आफ्नो संरक्षण वा नियन्त्रणमा रहेको व्यक्ति वा जिम्मामा रहेको सम्पत्तिको विरुद्ध कसुर गरेको छ भने कसैलाई क्रूर यातना अमानवीय वा अपमानजन्य व्यवहार गरी कसुर गरेको छ भने एकै वारदातमा एकभन्दा बढी कसुर गरेको छ भने एकै वारदातमा एकभन्दा बढी व्यक्तिका विरुद्ध कसुर गरेको छ भने कसैलाई अपहरण गरी वा शरीर बन्धक लिई कसुर गरेको छ भने थुना हिरासत कैद वा नियन्त्रणमा रहेको व्यक्ति विरुद्ध कसुर गरेको छ भने आफूले सुरक्षा गर्नुपर्ने व्यक्तिको विरुद्ध कसुर गरेको छ भने त्यस्तै जाति हत्या जेनोसाइडको उद्देश्यले कसुर गरेको छ भने कुनै समुदाय विरुद्ध घृणा उत्पन्न गर्ने उद्देश्यले कसुर गरेको छ भने मानवता विरुद्धको कसुर गरेको छ भने नियोजित वा सङ्गठित रूपमा कसुर गरेको छ भने त्यस्तै गरी पचहत्तर वर्षभन्दा माथिको वृद्ध अवस्था वा शारीरिक वा मानसिक अवस्थाले गर्दा होस ठेगानमा नरहेको वा अपाङ्गताको कारणले आफ्नो बचाउ गर्न सक्ने स्थितिमा नभएको व्यक्ति वा बालबालिकाको विरुद्ध कसुर गरेको छ भने सवारी वा विमान दुर्घटना वा प्राकृतिक प्रकोप पर्दा उद्धार गर्ने काममा खटिदा कसुर गरेको छ भने एकपटक कुनै कसुरबाट पीडित भइसकेको व्यक्तिका विरुद्ध सोही कसुरदारले अर्को कसुर गरेको छ भने हो यो सबै सर्कमिस्ट्यान्सेसहरूमा कसुर गर्दा कसुरको गम्भीरता बढ्ने गर्छ र थप सजाय पनि हुने गर्छ फ्याक्टर्स मिटिगेटिङ द ग्राभिटी अफ of अफेन्स कसुरको गम्भीरता घटाउने अवस्थाहरू जसरी केही सर्कमिस्ट्यान्सेसहरूमा कसुर गर्दा कसुरको गम्भीरता बढ्ने गर्छ त्यसरी नै केही सर्कमिस्ट्यान्सेसहरूमा कसुर गर्दा कसुरको गम्भीरता घट्ने गर्छ र तोकिएको भन्दा कम सजाय हुने गर्छ अब हेरौँ त्यो सर्कमस्ट्यान्सेसहरू के के हुन् कसुरदारको उमेर अठार वर्षभन्दा कम वा पचहत्तर वर्षभन्दा माथि छ भने त्यस्तै ते कसुरदारको कसुर गर्ने नियत छैन भने या भनौँ कि कसुरदारको कसुर गर्ने नियत नभएको अवस्थामा त्यस्तै ते जुन व्यक्तिको विरुद्ध कसुर भएको छ त्यस्तो व्यक्तिले कसुरदारलाई कसुर हुनुभन्दा तत्काल अघि उत्तेजित गरेको छ मतलब प्रोभोकेट गरेको छ वा धम्की दिएको छ भने त्यस्तै ते कसुरदार वा निजको कुनै नजिकको नातेदारका विरुद्ध गरिएको कुनै गम्भीर कसुरको प्रतिकारको रूपमा तत्कालै कसुर भएको छ भने त्यस्तै कसुरदारले स्वेच्छाले कसुर स्वीकार गरेको छ वा त्यस्तो कसुर गरे बापत पश्चाताप गरेको छ भने कसुरदारले सम्बन्धित अधिकारी समक्ष आत्मसमर्पण गरेको छ भने त्यस्तै कसुरदारले आफूले गरेको कसुर स्वीकार गरी पीडितलाई क्षतिपूर्ति दिइसकेको वा दिन मन्जुर गरेको छ भने त्यस्तै शारीरिक मानसिक तथा अपाङ्गताको कारणले गर्दा कसुरदारको क्षमता डिमिनाइज भएको छ भने त्यस्तै पीडित पक्ष र समाजलाई हुन गएको हानि नोक्सानीको मात्रा उल्लेखनीय नदेखिएको अवस्थामा अदालतमा साँचो कुरा व्यक्त गरी न्यायिक प्रक्रियामा सहयोग पुर्याएको छ भने कसुर स्वीकार गरी भविष्यमा फौजदारी कसुर नगर्ने प्रतिबद्धता व्यक्त गरेको छ भने र कसैको बहकाउ वा दबावमा अपराध गरेको छ भने यो सबै अवस्थाहरूमा कसुरको गम्भीरता घट्ने गर्छ र कसुर गर्ने व्यक्तिले तोकिएको भन्दा कम सजाय पाउँछ जजले कुनै पनि केसमा सजाय तोक्दा यो दुइटै एग्राभेटिङ र मिटिगेटिङ फ्याक्टर्सहरूमा विचार गरेर मात्रै सजाय तोक्नुपर्ने हुन्छ यो जुन हामीले अहिले कसुरको गम्भीरता बढाउने र घटाउने अवस्थाहरू हेऱ्यौँ यो धेरै नै इम्पोर्टेन्ट छ यो फिचर्स अफ क्रिमिनल कोडमा त इन्क्लुड हुन्छ नै यसको अलावा यो आफैमा एउटा सेपरेट टपिक हो जुन एक्जाम पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट छ त्यही भएर यो कुरा ध्यान दिएर बुझ्नुहोला अर्को छ सेन्टेन्सिङ रेन्ज फ्रम कम्युनिटी सर्भिस टु लाइफ इम्प्रिजनमेन्ट सामुदायिक सेवादेखि आजीवन कैदसम्मको सजायको व्यवस्था छ अब हेरौँ कस्तो कस्तो सजायको व्यवस्था गरिएको छ यो कोर्टमा कसुरको प्रकृति र गम्भीरताको आधारमा सामुदायिक सेवा गर्नुपर्नेदेखि निश्चित अवधिको कैद जरिवाना कैद र जरिवाना कैद वा जरिवाना वा दुबै जरिवाना क्षतिपूर्ति क्षतिपट फूर्ति नतिरे बापत कैद जन्म कैद आजीवन क्यादसम्मको सजाय हुने व्यवस्था गरिएको छ फिफ्थमा छ इम्प्रिजनमेन्ट फर लाइफ केही कसुरहरूमा आजीवन कारावास मतलब जीवित रहेसम्म कैद हुने व्यवस्था गरिएको छ यो हाइएस्ट रेन्ज अफ पनिसमेन्ट हो किनभने नेपालमा डेथ पेनाल्टीको व्यवस्था छैन अब हेरौँ कुन कुन क्राइममा इम्प्रिजनमेन्ट फर लाइफको व्यवस्था छ जबरदस्ती कर्णी गरी ज्यान मारेकोमा क्रूर यातना दिई वा निर्ममतापूर्वक ज्यान मारेकोमा वायुयान अपहरण गरी वा वायुयान विस्फोट गरी ज्यान मारेकोमा अपहरण गरी वा शरीर बन्धक लिई ज्यान मारेकोमा सार्वजनिक रूपमा उपभोग हुने पेय वा खाद्य पदार्थमा बिस हाली ज्यान मारेकोमा कुनै जात जाति वा सम्प्रदायको अस्तित्व नै लोप गर्ने जाति हत्या जेनोसाइड गरेको वा गर्ने उद्देश्यले कसुर गरेकोमा यो छवटा क्राइममा आजीवन कैदको व्यवस्था गरिएको छ सिक्स्थमा छ जन्म कैदको अवधि नेपालमा जन्म कैदको अवधि पच्चिस वर्ष छ जन्म कैदको गणना गर्दा पच्चिस वर्ष गणना गरिने कसैलाई जन्म कैदको सजाय हुन्छ भने त्यो भनेको पच्चिस वर्षको जेल सजाय भयो आजीवन कारावास र जन्म कैद बीच फरक बुझ्नुहोला कन्फ्युज नहुनुहोला आजीवन कारावास भनेको कसुरदार जबसम्म बाँच्छ जिउँदो रहन्छ उसले जेलमै बस्नुपर्ने हुन्छ र जन्म कैद भनेको पच्चिस वर्षसम्म जेलमा बस्नुपर्ने हुन्छ त्यसपछि छ पेनाल्टिज सुड बी प्रोपोर्सिएनेट टु इम्प्रिजनमेन्ट कैदको अनुपातमा जरिवाना हुने कैद र जरिवाना बीच प्रोपोर्सिएनेट हुने गरी सजायको व्यवस्था गरिएको छ जस्तै प्रत्येक एक वर्ष कैदको अनुपातमा दस हजार रुपैयाँ जरिवाना त्यस्तै इम्प्रिजनमेन्ट फर नन पेमेन्ट अफ फाइन जरिवाना नतिरेमा कैद हुने अब हुने कैद र जरिवाना दुवै सजाय हुने कसुरमा जरिवाना बापत दस वर्षसम्म कैद हुन सक्छ होइन मतलब हुन सक्नेछ त्यस्तै कैद वा जरिवाना मध्ये कुनै वा दुवै सजाय हुन सक्ने कसुरमा जरिवाना बापत अधिकतम कैदको आधासम्म कैद, आधा कैद हुन सक्नेछ त्यस्तै जरिवाना मात्र हुने कसुरमा दुई वर्षसम्म कैद हुन सक्ने व्यवस्था छ अर्को छ भिक्टिम्स अफ क्राइम सुड गेट इन्फर्मेसन एबाउट द प्रोसिडिङ अफ द केस अपराध पीडितले मुद्दाको काम कारवाहीको जानकारी पाउने क्राइमको भिक्टिम जो हुन्छ उसले केस रिलेटेड सबै जानकारी पाउन पर्ने व्यवस्था छ उसको केसमा के हुँदैछ प्रक्रिया कहाँसम्म पुग्यो विपक्षीले कस्तो दलिल दिँदैछ तारिख पेसी इभिडेन्सेस सबैको बारेमा जानकारी पाउने भिक्टिमको हक हुन्छ अर्को छ टु गेट जस्टिस इन्क्लुडिङ कम्पेन्सेसन एन्ड रिएस्टुरेसन क्षतिपूर्ति तथा पुनस्थापनाको न्याय पाउने अपराध पीडितलाई पीडकबाट क्षतिपूर्ति भराइदिने मुद्दा फैसला नहुँदै अन्तरिम क्षतिपूर्ति उपलब्ध गराउने तथा सामाजिक न्यायसहितको स्थापनाको हक हुनेछ त्यस्तै अर्को छ पनिसमेन्ट फर कन्सपिरेसी एटेम्पट इन्साइटमेन्ट एन्ड एबेटमेन्ट षड्यन्त्र उद्योग दुरुत्साहन गर्ने तथा मतियारलाई सजाय कसुरको षड्यन्त्र उद्योग दुरुत्साहन तथा मतियारलाई सामान्यत मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुनेछ अर्को इफ ए चाइल्ड इज फोर्स टु कमिट एन अफेन्स देन द एडल्ट विल बी पनिस्ड बाल बालिकाबाट कसुर गराएमा उमेर पुगेकालाई सजाय हुने कुनै बाल बालिकालाई फकाई सिकाई वा प्रभावमा पारी कुनै कसुर गर्न लगाएमा त्यसरी कसुर गर्न लगाउनेलाई आफैले कसुर गरे सरहको सजाय हुनेछ कन्फिस्केसन अफ इन्स्ट्रुमेन्ट रिलेटेड टु क्राइम कसुरसँग सम्बन्धित साधन जफत हुने कसुरबाट आर्जन गरेको र कसुर गर्दा प्रयोग गरेको साधन जफत गरिनेछ त्यस्तै कन्सेसन इज गिभेन इन पनिसमेन्ट सजायमा छुट दिन सकिने कसुरदारले आफूले गरेको कसुर स्वीकार गरी त्यस्तो कसुरका सम्बन्धमा प्रमाण जुटाउन अन्य अभियुक्त वा त्यसको गिरोह मत वा मतियारलाई पक्राउ गर्न अनुसन्धान अभियोजन पक्ष वा अदालतलाई सघाउ पुर्याएमा पचास प्रतिशतसम्म सजाय छुट हुन सक्ने व्यवस्था छ त्यस्तै म्यारेज विड बी भाइड विवाह बदर हुने मन्जुरी बिना भएको विवाह हाड नातामा भएको विवाह बाल बालविवाह बहुविवाह बदर हुने व्यवस्था छ सिक्सटिनमा छ प्रोहिबिसन अफ मेकिङ इन्भेस्टिगेसन अर प्रोसिक्युसन मेलिसियसली बदनीयतपूर्वक अनुसन्धान वा अभियोजन गर्न नहुने कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारीले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसायले बदनीयतपूर्वक अनुसन्धान गर्न वा अभियोग लगाउन हुँदैन यदि कसैले त्यस्तो गर्छ भने त्यस्तो गर्ने व्यक्तिलाई छ महिनासम्म कैद वा पाँच हजार रुपियाँ जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ र यदि त्यस्तो गरे बापत कुनै व्यक्तिलाई कुनै किसिमको हानि नोक्सानी भएमा निजले त्यस्तो कसुरदारबाट क्षतिपूर्ति भराइलिन सक्नेछ प्रोहिबिसन अफ प्रड्युसिङ अर सेलिङ अफ सेन्स बुक्स प्याम्प्लेट्स एक्सेट्रा असलिल किताब पर्चा इत्यादि बनाउन वा बिक्री गर्न हुँदैन कसैले पनि सार्वजनिक रूपमा अशलिल किताब पर्चा बनाउन मुद्रण गर्न प्रकाशित गर्न विद्युतीय सञ्चार माध्यमबाट प्रचार प्रसार गर्न हुँदैन त्यस्तो गर्ने व्यक्तिलाई एक वर्षसम्म कैद वा दस हजार रुपैयाँसम्म जरिवाना वा दुबै सजाय हुन सक्ने व्यवस्था छ अठारमा छ भिक्षा माग्न वा माग्न लगाउन हुँदैन कसैले कुनै सार्वजनिक स्थानमा भिक्षा माग्न वा बालबालिकालाई गीत गाउने नाच्ने खेल्ने वा कुनै काम गर्ने बहानामा वा अन्य व्यक्तिलाई कुनै प्रकारको रकम वा ज्याला दिई भिक्षा माग्न वा भिक्षा माग्न दुरुत्साहन दिन हुँदैन नाइन्टिनमा छ भेदभावपूर्ण व्यवहार गर्न हुँदैन कानुनमा अन्यथा व्यवस्था भएकोमा बाहेक कानुन बमोजिम अधिकार प्रयोग गर्ने अधिकारीले त्यस्तो अधिकार वा सामान्य कानुनको प्रयोग गर्दा उत्पत्ति धर्म वर्ण जात जाति लिङ्ग शारीरिक अवस्था अपाङ्गता स्वास्थ्य स्थिति वैवाहिक स्थिति गर्भावस्था आर्थिक अवस्था भाषा वा क्षेत्र वैचारिक अवस्था वा यस्तै अन्य कुनै आधारमा कुनै पनि नागरिकमाथि जानी जानी भेदभावपूर्ण व्यवहार गर्न हुँदैन त्यस्तो गर्ने वा गराउने व्यक्तिलाई तिन वर्षसम्म कैद वा तिस हजार रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था छ ट्वेन्टीमा छ प्रोहिबिसन अफ डिग्रेडिङ अर इन्ह्युमन ट्रिटमेन्ट कसैले पनि कसैलाई अपमानजनक वा अमानवीय व्यवहार गर्न वा गराउन हुँदैन यो कन्डिसनमा अपमानजनक र अमानवीय व्यवहार भनेको कस्तो हो भने बोक्सा बोक्सीको आरोप लगाउने बोक्सा बोक्सीको आरोप लगाई बसोबास गरेको ठाउँबाट निकाला गर्ने सामाजिक बहिष्कार गर्ने वा अन्य कुनै किसिमको काम गरी क्रूर अमानवीय वा अपमानजन्य व्यवहार गर्ने यस्तो गर्न वा गराउन हुँदैन यस्तो गर्ने वा गराउने व्यक्तिलाई पाँच वर्षसम्मको कैद र पचास हजार रुपैयाँसम्मको जरिवाना हुन सक्ने व्यवस्था गरिएको छ अर्को छ प्रोहिबिसन अफ एबेटमेन्ट अफ सुसाइड आत्महत्या गर्न दुरुत्साहन दिन हुँदैन कसैले पनि कसैलाई आत्महत्या गर्न दुरुत्साहन दिन वा त्यस्तो काम गर्ने सम्मको परिस्थिति खडा गर्न वा गराउन हुँदैन यदि कसैले त्यस्तो गर्छ भने त्यस्तो व्यक्तिलाई पाँच वर्षसम्म कैद र पचास हजार रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था छ अर्को छ नेग्लिजेन्स इन मेडिकल प्र्याक्टिस विल लिड टु सेभर एक्सन लापरवाही वा हेल्थ चेकराइ गरी इलाज गर्न हुँदैन कानुन बमोजिम इलाज गर्न पाउने व्यक्तिले कसैको इलाज गर्दा पर्याप्त होसियारी वा सावधानी नअपनाई लापरवाही वा हेल चेक्राइ गरी इलाज गर्न औषधि खान दिन वा खान सिफारिस गर्न वा चिरफार गर्न हुँदैन यस्तो कन्डिसनमा लापरवाहीपूर्ण काम गरेको कारणबाट कसैको ज्यान मर्न जान्छ या अङ्गभङ्ग हुन्छ भने पाँच वर्षसम्म कैद र पचास हजार रुपैयाँसम्म जरिवाना हुन सक्छ त्यस्तै हेल्थ चेकराई गरेको कारणबाट कसैको ज्यान मर्न जान्छ या अङ्गभङ्ग हुन्छ भने त्यस्तो कन्डिसनमा तीन वर्षसम्म क्याद र तिस हजार रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था छ अर्को छ काउ अर अक्स किलिङ अर बिटिङ इज क्राइम गाई गोरु मार्न वा काट्न हुँदैन कसैले पनि गाई वा गोरु मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गर्न वा गराउन हुँदैन लास्टमा छ टेकिङ अर डिसफिगरिङ फोटोग्राफ अफ एनी पर्सन विदाउट हिज अर हर कन्सेन्ट इज क्राइम अनुमति बिना कुनै व्यक्तिको तस्बिर खिच्न वा तस्विरको स्वरूप बिगार्न हुँदैन कसैले कुनै व्यक्तिको अनुमति बिना निजको तस्बिर खिच्न वा निजको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाउन हुँदैन तर कसैले कुनै सार्वजनिक स्थानको तस्बिर खिच्दा त्यस्तो स्थानमा रहेको कुनै व्यक्ति समेतको तस्बिर खिच्न गएको रहेछ भने यस दफा बमोजिम कसुर गरेको मानिँदैन त्यस्तै कसैले एकको तस्बिरको केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखी अन्य कुनै किसिमले विकृत रूपको तस्बिर बनाउन वा प्रकाशन गर्न हुँदैन आई होप यसमा यो दुइटै कन्डिसन बिचको डिफ्रेन्स तपाईँहरूले भएको होला पहिलो कन्डिसनमा छ कसैको तस्बिरसँग अरू कसैको तस्बिर राखी अर्को तस्बिर बनाउन हुँदैन यो भनेको सिम्पल एडिटिङ हो कोही मान्छे छ एकजना र त्यसको छेउमा अरू कसैको फोटो राखेर रा एडिट गरिन्छ भने त्यो भयो हो होइन यस्तो कन्डिसनमा यस्तो कसैले गर्छ अनुमति बिना भने यो कन्डिसनमा एक वर्षसम्मको जेल सजाय र दस हजार रुपैयाँसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ तर सेकेन्ड कन्डिसन भनेको कस्तो हो भने एकको तस्बिरको केही भाग अर्को व्यक्तिको अर्को भागसँग राखी अन्य कुनै किसिमको विकृत रूपले तस्बिर बनाउँछ भने यो भनेको कस्तो भने कसैको जिउमा अरू नै कसैको अनुहार ल्याएर जुन एट्याच गरिदिन्छ नि हो त्यस्तो खालको एडिट गरेको फोटोको कुरा यो सेकेन्ड कन्डिसनमा गरिएको छ यस्तो अवस्थामा दुई वर्षसम्मको जेल सजाय र बिस हजार रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ मुलुकी पेनल कोडको मेन विशेषताहरू या भनौँ कि फन्डामेन्टल फिचर्सहरू यिनीहरू नै हुन् तर यति नै हो भन्ने हुँदैन यसमा यदि तपाईँहरूले अरू पनि थप्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ अब सर्टकटमा हेरौँ कि पेनल कोडमा मेजर चेन्जेसहरू के के भएको छ सबैभन्दा पहिला त जेनोसाइडको एगेन्स्ट प्रोभिजन राखियो त्यस्तै भिक्टिमलाई कम्पेनसेसन दिने प्रोभिजन राखियो यो फाइन र कम्पेनसेसनमा नझुकिनुहोला फाइन भनेको जहिले पनि गभर्मेन्टलाई दिइन्छ गभर्मेन्टलाई पे गरिन्छ तर कम्पेनसेसन भनेको चाहिँ भिक्टिमले पाउने हो त्यस्तै पहिला लाइफ इम्प्रिजनमेन्ट बीस वर्षको हुन्थ्यो भने अहिले चाहिँ पच्चिस वर्ष भएको छ पहिला म्याक्सिमम पनिसमेन्ट भनेको लाइफ इम्प्रिजनमेन्ट विथ कन्फिस्केसन अफ प्रोपर्टी थियो सर्वस्व सहितको जन्मकैद क्रिमिनलको नाममा रहेको सबै सम्पत्ति सरकारले लिने र क्रिमिनललाई जन्मकैद हुने तर अहिले चाहिँ कन्फिस्केसन अफ प्रोपर्टीको व्यवस्था हटाइएको छ सम्पत्ति क्रिमिनलको सम्पत्ति सरकारले लिने भन्ने व्यवस्था चाहिँ हटाइएको छ चा। र अहिले म्याक्सिमम पनिशमेन्ट भनेको आजीवन कारावास बाचुन्जेल कैदमा बस्नुपर्ने भन्ने भएको छ त्यसै गरी रेप केसेसहरूमा रेपिस्टहरूको लागि पहिला म्याक्सिमम म्याक्सिमम्पनिमेन्ट भनेको पन्ध्र वर्षको जेल सजाय थियो भने अहिले चाहिँ बीस वर्षको जेल सजाय भएको छ त्यसरी नै स्पोर्ट्समा म्याच फिक्सिङलाई पनि क्रिमिनलाइज गरिएको छ र छपडी प्रथालाई पनि क्रिमिनलाइज गरिएको छ छपडी प्रथा, प्रथा भनेको चाहिँ महिलाहरूले महिनावारीको समयमा त्यो पिरियडको जुन चार पाँच दिनको समय हुन्छ त्यसमा आफ्नो घरभन्दा बाहिर गोठमा गएर बस्नुपर्ने प्रथा हो त्यसरी नै महिलाहरूको लागि पहिला चाहिँ बिहे गर्ने उमेर अठार वर्ष थियो भने अहिले चाहिँ त्यो बिस वर्ष भएको छ र मेडिकल प्र्याक्टिसमा हुने नेग्लिजेन्सहरूको लागि पनि स्ट्रिक्ट प्रोभिजन बनाइएको छ र अहिलेको समयमा चाहिँ अब लिगल पिटिसनहरू अनलाइन मार्फत पनि फाइल गर्न सकिन्छ यस्तै अरू पनि चेन्जेसहरू भएको छ यति भइसकेपछि आई होप तपाईँहरूले बुझ्नु भएको होला र तपाईँहरूको लागि यो भिडियो हेल्पफुल भएको होला आजको लागि यति नै यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र अहिलेसम्म च्यानललाई सब्सक्राइब भएको छैन भने च्यानललाई सब्सक्राइब होला अर्को टपिक लिएर नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने नै छौ थ्याङ्क यू फर वाचिङ बा बाई टेक केयर